नेपाल भेटनरी एसोसिएसनले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयकमा भएका त्रुटिहरू संशोधन गरेर मात्र अघि बढाउन माग गर्दै विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। बिहिबार रिपोर्टर्स क्लब काठमाडौँमा पत्रकार सम्मेलन गरेर एसोसिएसनले उठाएका जायज मागहरूको नजरअन्दाज गरी उक्त विधेयक प्रतिनिधि सभाबाट पारित गरिएको भन्दै त्यसको विधेयक विरोधमा कार्यक्रम सार्वजनिक गरेको हो। एसोसिएसनले कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले आफूहरूले उठाएका मागहरूको नजरअन्दाज गरी संसदमा उक्त विधेयक पेश गरेको आरोप लगाएको छ। त्यसको विरोधमा आगामी भदौ 1 गतेदेखि 5 गतेसम्म कार्यक्रमहरू सार्वजनिक गर्दै सम्पूर्ण सदस्यहरूलाई कार्यक्रममा सहभागिता जनाउन एसोसिएसनले आग्रह पनि गरेको छ। पत्रकार सम्मेलनमा नेपाल भेटनरी एसोसिएसनका कार्यवाहक अध्यक्ष प्रोफेसर डाक्टर कृष्ण काफ्लेले आफूहरूले उठाएका मागहरूको नजरअन्दाज गरी पेलेर संसदमा उक्त विधेयक पेश गरेर पारित गरेको भन्दै आपत्ति जनाए। मुख्य सरकारवालाहरूलाई पन्छाएर चाहिँ यसरी अर्ध उपयोगी कार्यहरू गरिदिँदाखेरि चाहिँ कसैको हित हुने छैन। त्यसले गर्दा हामी हाम्रो क्रमबद्ध रूपमा हाम्रा श्रृङ्खलाबद्ध कार्यक्रमहरू चाहिँ पूर्व घोषित तरिकाबाट जाने नै छ, अगाडि बढ्ने नै छ। विरोध स्वरूप भदौ 1 गते कार्यस्थलमा कालोपट्टी बाँधेर विरोध जनाउने, भाद्र 2 गते पेन डाउन कामकाज बन्द गर्ने, त्यस्तै भाद्र 3, 4 र 5 गते काठमाडौँ केन्द्रित मेला अत्यावश्यकका बाहेक उपचार सेवा बन्द गर्ने लगायतका रहेका छन्।